सबै छन् जाति यहाँ, कोही छन् र बाँकी कहाँ, सबै छन् जाति यहाँ, गरेका मिली सबै एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, हाम्रो विराटनगर, हाम्रो औद्योगिक नगर। Namaskar and good afternoon dear students. We are most welcome in विराटनगर डिस्टेंस लर्निङ प्रोग्राम। विद्यार्थी भाइ बहिनीहरूलाई विराटनगर दूर शिक्षा कार्यक्रममा स्वागत छ। I am Dinesh Dungana and today again I came to teach you one of the part of trigonometry and the today's topic of class 10 compulsory math, that is height and distance। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 10 को compulsory math अनिवार्य गणितको उचाइ र दूरीसँग सम्बन्धित केही प्रश्नहरू छलफल गर्न गइरहेका छौं। Now dear students, in the previous classes, in the two classes we have discussed that how to find the area of the triangle by using different types of formula. So I expect that, I hope you better understand that and you have practiced some of the other questions related to your textbook। विद्यार्थी भाइ बहिनीहरूले योभन्दा अगाडिको कक्षाहरूमा त्रिभुजको क्षेत्रफल निकाल्ने विधिहरू विभिन्न सूत्रहरूद्वारा मैले यहाँ छलफल गरेकै थिएँ। त्यसैकै आधारमा भाइ बहिनीहरूले केही प्रश्नहरू हल गर्नुभयो भन्ने आशाका साथ आज हामी त्यही त्रिकोणमिति भन्ने 10 कक्षाको त्रिकोणमिति भन्ने च्याप्टरको सेकेन्ड पार्ट उचाइ र दूरी, द्याट मिन्स हाइट एन्ड डिस्टेन्स का केही समस्याहरूलाई हल गर्ने गइरहेका छौं। ओके डियर स्टुडेन्ट्स, नाउ to understand about the height and distance, first of all, before starting the topic, first of all we should be focused on these 3 points, 3 things we must understand। हामीले तीनटा कुरा बुझ्नै पर्ने हुन्छ र यो तीनटा कुराहरू म यहाँ लेख्न गइरहेको छु। The first one is line of vision, line of vision। यसलाई नेपालीमा दृष्टि रेखा भनिन्छ। सेकेन्ड नम्बर एंगल अफ इन्क्लिनेसन, इन्क्लिनेसन यसलाई हामी उन्नतांश कोण भन्छौं, उन्नतांश कोण। र तेस्रो छ एंगल अफ डिप्रेसन, एंगल अफ डिप्रेसन यसलाई हामी अवनति कोण भन्छौं। यो दुईटै माध्यम, जुन माध्यम सहज लाग्छ भाइ बहिनीहरूले त्यही माध्यमबाट सिक्न सक्नुहुन्छ। हामीहरूले हाइट एन्ड डिस्टेन्स भनेको उचाइ र दूरीको समस्याहरू हल गर्नुभन्दा पहिला यो तीनटा कुरामा हामीहरू दृढ भएर बुझ्यौं भने यसका कुनै पनि एक्सरसाइजका कस्तै पनि प्रब्लमहरुमा त्यस्ता समस्याहरुमा हामीहरूलाई गाह्रो पर्दैन। तर हामीले यो तीनटा कुरालाई चाहिँ राम्ररी बुझ्नुपर्छ। म एक एक वटा गर्दै बुझाउँछु र यसको डेफिनेसन भन्दा पनि यसलाई हार्डली मनैदेखि बुझ्नको लागि आग्रह पनि गर्दछु। जस्तै फर्स्टमा छ लाइन अफ भिजन। विद्यार्थी भाइ बहिनीहरूले अहिले टिभी स्क्रिन अगाडि मलाई हेरिराख्नु भएको छ, हजुरहरूले टिभी हेर्दै हुनुहुन्छ। हेर्ने सेन्स अर्गन भनेको आँखा हो। आँखाबाट जुन पोइन्टमा हेरिँदैछ त्यहाँसम्म, त्यो पोइन्टसम्म आँखाबाट त्यो पोइन्टसम्म जोड्ने काल्पनिक रेखालाई नै हामी लाइन अफ भिजन भन्छौं। जस्तै मैले भुइँमा हेरे, मेरो आँखादेखि भुइँको फ्लोरको जुन पोइन्टमा मैले हेरे त्यहाँसम्म जोड्ने काल्पनिक रेखा, इमेजिनरी लाइन, इट्स नट द रियल लाइन, इट इज इमेजिनरी लाइन।
काल्पनिक रेखालाई नै हामी लाइन अफ भिजन भन्छौं। अझै एकचोटि प्रश्न गरौं, हामीहरूले आँगनमा बसेर घरको छत हेर्यौं, घरको टुप्पोमा हेर्यौं अथवा कुनै पनि स्तम्भ, कुनै पनि टावरको टुप्पोमा हेर्यौं भने हाम्रो आँखादेखि जुन पोइन्टमा हामी हेर्छौं त्यो पोइन्टसम्म जोड्ने काल्पनिक रेखालाई, द्याट इज ओन्ली द इमेजिनरी लाइन, द्याट्स नट द रियल लाइन, त्यो काल्पनिक रेखालाई हामी लाइन अफ भिजन, दृष्टि रेखा भन्छौं। किनभने हामीहरूको आँखाको साइन्समा केही पढाइ हुन्छ, 9 र 10 मै पनि छ होला सायद, आँखाको अलिकति कन्भेक्स टाइपको सेप भएको हुनाले हामीले जुन पोइन्टमा हेर्छौं त्यो पोइन्ट भन्दा वरिपरिका अरू पोइन्टहरू पनि देखिने त हो, तर हामीले फोकस गर्ने एउटै पोइन्ट हुन्छ। हो, त्यो फोकस गर्ने, हेर्दाखेरि फोकस गर्ने पोइन्टदेखि अवलोकनकर्ताको आँखासम्म जोडिएको काल्पनिक रेखा, इमेजिनरी लाइनलाई हामी लाइन अफ भिजन अथवा दृष्टि रेखा भन्छौं। एक नम्बरको कुरा हामीले यो बुझ्नै पर्ने हुन्छ। अब दोस्रो नम्बरको कुरा, एंगल अफ इन्क्लिनेसन, दैट मीन्स त्यसले नेपालीमा छ उन्नतांश कोण। उन्नतांश कोण भनेको कुनै पनि आफूभन्दा, आफ्नो आँखाको लेभल भन्दा माथि उच्च अब्जेक्ट, हाई लेभलमा भएको अब्जेक्टलाई हेर्दा, भन्नुको मतलब इफ वी ऑब्जर्व एनी ऑब्जर्वर, इफ he or she observes any object, any kinds of particular objects which is above the ground level from down to up, then in that condition the angle made by line of vision with the horizontal line is called angle of inclination. यसलाई अझै पनि म फिगर अनुसार क्लियर बनाउन चाहन्छु। भाइ बहिनीहरुले यहाँ फोकस गरिदिनु। यो एउटा धरहरा छ अथवा एउटा स्तम्भ छ। इट इज वन अफ द टावर. इट इज स्ट्यान्डिङ अन द ग्राउन्ड. सो आई हैव मेड वन ग्राउन्ड सर्फेस and one observer is here at the point A. अवलोकनकर्ता A भन्ने बिन्दुमा छ र यो अवलोकनकर्ताले BC भन्ने स्तम्भको टुप्पोमा हेर्छ। अवलोकनकर्ता तल जहाँ हेर्छ त्यो टुप्पो चाहिँ माथि भएको हुनाले तलबाट माथि हेर्दा if you observe down to up, then in that condition one of the line is formed here. This is called line of vision. हाम्रो आँखाले भनेको अवलोकनकर्ताको आँखाले जुन पोइन्टमा हेर्छौं त्यहाँसम्म जोड्ने काल्पनिक रेखाले ग्राउन्डको सतहसँग समानान्तर हुने द लाइन व्हिच इज प्यारलल टु ग्राउन्ड सर्फेस सँग बनाएको कोणलाई भन्छौं हामी एंगल अफ इन्क्लिनेसन या थीटा चाहिँ एंगल अफ इन्क्लिनेसन हो। भाइ बहिनीहरु, एंगल अफ इन्क्लिनेसन एन्ड एंगल अफ डिप्रेसन दुईटै बुझ्नको लागि हामीहरूले त डेफिनेसन अनुसार भन्दा पनि हामीहरूले यो फिगर अनुसार चाहिँ बुझ्दाखेरि अझै प्रष्ट हुन्छ। जस्तै अवलोकनकर्ता ए बिन्दुमा छ। अवलोकनकर्ताले बीसी भन्ने टावरको टुप्पोमा हेर्दैछ। यदि यो टावरको टुप्पोमा भनेको सी पोइन्टमा हेर्दैछ, सी पोइन्टदेखि अवलोकनकर्ताको आँखासम्म जोड्ने काल्पनिक रेखालाई हामी लाइन अफ भिजन भन्छौं। हो, यो लाइन अफ भिजन ले मैले यहाँ टिक लाएँ, यो लाइन अफ भिजन एसी ले ग्राउन्ड सर्फेससँग प्यारलल हुने भनेको जमिनको सतहसँग समानान्तर हुने रेखा एबी सँग बनाएको एंगललाई हामी एंगल अफ इन्क्लिनेसन भन्छौं। जहिल्यै पनि एंगल अफ इन्क्लिनेसन भए पनि एंगल अफ डिप्रेसन भए पनि दुईटै एंगलहरू दृष्टि रेखाले समानान्तर रेखासँग ग्राउन्डसँग भनेको जमिनसँग समानान्तर हुने रेखासँग बनाएको दृष्टि रेखाले बनाएको एंगल नै एंगल अफ इन्क्लिनेसन पनि हुन्छ, एंगल अफ डिप्रेसन पनि हुन्छ। तर हेर्ने तरिका फरक छ। हेर्ने तरिका फरक भएको कारणले गर्दा यो दुई खालको एंगल बन्छ। जस्तै हामीले एंगल अफ इन्क्लिनेसनमा के गर्यौं भन्दाखेरि कुनै पनि अवलोकनकर्ताले आफ्नो लेभल भन्दा आफ्नो आँखाको लेभल भन्दा माथिको अब्जेक्ट, that means from down to up, if any observer observes a tower which is just above the level of the eye of the observer, then in that condition the angle made by line of vision with the horizontal line is called angle of inclination. भने चाहिँ angle of inclination बन्नको लागि
अवलोकनकर्ताले तलबाट माथि हेर्नु पर्यो। अब यसै गरी हामी त्यो टावरको माथि टुप्पोमा छौँ अथवा हामी घरको छतमा गयौँ, घरको छतमा गएर घर अगाडिको बाटोमा हेऱ्यौँ भने हामी माथिबाट तल हेऱ्यौँ। त्यसको फिगर यहाँ हेरौँ, यो घर भयो, यो घरको टुप्पो भयो, यो टुप्पोमा सपोज क्युआर घरको हाइट भयो, आर भन्ने बिन्दु भनेको घरको छतबाट हामीले बाटोमा हेर्दाखेरि, बाटो ग्राउन्ड लेभलमा छ, बाटोमा हेर्दाखेरि बाटोको जुन पोइन्टमा हेर्छौँ त्यहाँदेखि अवलोकनकर्ताको आँखासम्म जोडिएको काल्पनिक रेखालाई हामी लाइन अफ भिजन भनेको दृष्टिरेखा भन्छौँ र यो पिआर दृष्टिरेखा भयो। यहाँनिर हामी ए भन्ने पोइन्टबाट सी भन्ने पोइन्टमा हेरेको थियौँ, मैले एरो अपवार्ड दिएँ। यसमा हामी आर भन्ने पोइन्टबाट पी भन्ने पोइन्टमा हेर्दैछौँ भने चाहिँ एरो मैले डाउनवार्ड दिएँ। हो, अब यहाँ कुरो आयो, यहाँ हामीहरूले ग्राउन्ड लेभलबाट माथिको अब्जेक्ट हेर्दाखेरि दृष्टिरेखा त एसी बनो, त्यस्तै दृष्टिरेखा यहाँ बनो पिआर अथवा यु क्यान से द्याट आरपी। आरपी इज द लाइन अफ भिजन। दुईटैमा एउटै कन्डिसन आयो, तर अब बन्ने एङ्गल चाहिँ एङ्गल अफ इन्क्लिनेसन हो कि एङ्गल अफ डिप्रेसन हो कि कसरी बन्छ भन्ने कुरा फेरि एकचोटि रिकल। यो दृष्टिरेखाले जमिनको सतहसँग समानान्तर हुने रेखासँग बनाएको एङ्गल, एङ्गल अफ इन्क्लिनेसन। एङ्गल अफ इन्क्लिनेसन हुनको लागि तलबाट माथि हेर्नु पर्यो, तर त्यही कुरा एङ्गल अफ डिप्रेसन हुनको लागि दृष्टिरेखासँगै बनाउने एङ्गल हो। तर दृष्टिरेखाले कोसँग बनाउने भन्दाखेरि समानान्तर रेखासँग। द लाइन अफ भिजन मस्ट मेक एन एङ्गल विथ parallel line or horizontal line, but in this condition we are observing from here, but horizontal line is here, so we have to draw one horizontal line, that means the line which is parallel to the ground surface. So with reference to this line angle of depression is formed. So अब हामीले अघि भनेको कुरा आउँ त, दृष्टिरेखा आरपी भयो अथवा पिआर भयो। दृष्टिरेखाले जहिले पनि समानान्तर रेखासँग, होरिजेन्टल लाइनसँग अथवा प्यारलल लाइन, कोसँग प्यारलल, ग्राउन्ड सर्फेससँग प्यारलल लाइनसँग बनाएको एङ्गल, यसलाई मैले बिटा लेखेँ, यो एङ्गललाई भन्छ एङ्गल अफ डिप्रेसन। भनेपछि यसको दुईटैको कन्क्लुजन अझै एकचोटि भन्छु है म। कन्क्लुजन, एङ्गल अफ इन्क्लिनेसन भए पनि एङ्गल अफ डिप्रेसन भए पनि दुईटैमा दृष्टिरेखाले होरिजेन्टल लाइन भनेको लाइन अफ भिजनले होरिजेन्टल लाइनसँगै बनाउने हो एङ्गल। यसमा पनि दृष्टिरेखाले होरिजेन्टल लाइन, दृष्टिरेखा एसीले होरिजेन्टल लाइन एबीसँग बनायो, यहाँ पनि यहाँ एउटा एस भन्ने नाम दिए, दृष्टिरेखा आरपीले होरिजेन्टल लाइन आरएससँग बनायो। किनभने यहाँ त आई त यहाँ छ, अब्जर्भर त यहाँ छ, अवलोकनकर्ता यो ठाउँमा भएकोले यहाँबाट हामीले प्यारलल लाइन ड्र गर्नुपर्छ। त्यो समानान्तर लाइन भनेको कोसँग समानान्तर हुनु पर्यो भन्दाखेरि चाहिँ जमिनको सतहसँग, ग्राउन्ड लेभलसँग। द्याट्स वाइ दिस लाइन इज कल्ड होरिजेन्टल लाइन, अथवा हामीले नेपालीमा भन्दाखेरि क्षितिज भन्छौँ, क्षितिज रेखा। दृष्टिरेखाले क्षितिज रेखासँग बनाएको एङ्गल, क्षितिज रेखा भनेपछि हामीले यहाँ भनेको प्यारलल लाइन विच इज प्यारलल टु द ग्राउन्ड सर्फेस, जमिनको सतहसँग प्यारलल लाइन हो। यो एङ्गल पनि बन्यो, यहाँनिर समानान्तर लाइनसँग बनेको एङ्गल यो पनि बन्यो। भनेपछि माथिबाट तल हेर्दाखेरि दृष्टिरेखाले समानान्तर रेखासँग बनाएको एङ्गल, एङ्गल अफ डिप्रेसन हुँदो रहेछ। एउटा मात्रै क्ल्यू पोइन्ट हुन चाहिँ दृष्टिरेखाले समानान्तर रेखासँगै बनाउने हो दुईटैमा। दृष्टिरेखाले, फेरि एकचोटि रिपिट गरेँ, दृष्टिरेखाले समानान्तर रेखासँगै बनाउने हो एङ्गल। तर यदि हामीले तलबाट माथि हेर्छौँ भने एङ्गल अफ इन्क्लिनेसन, उन्नतांश कोण बन्छ। हामीले माथिबाट तल हेर्छौँ भने अवनति कोण बन्छौँ, द्याट इज कल्ड एङ्गल अफ डिप्रेसन। भनेपछि फाइनल कुरो, अब हामीले यति नै बुझिसकेपछि हामीहरू फेरि प्रश्नमा जान्छौँ। तर त्योभन्दा पहिला एकचोटि एङ्गल अफ इन्क्लिनेसन भए पनि एङ्गल अफ डिप्रेसन भए पनि बन्ने तरिका एउटै हो। जस्तै दृष्टिरेखाले समानान्तर रेखासँगै बनाउने हो दुईटै कोण। बोथ एङ्गल्स आर फर्म्ड बिट्विन line of vision and horizontal line, line of vision and horizontal line. But if we observe from down to up
angle of inclination is formed. If we observe from up to down, angle of depression is formed. अब यसलाई नेपाली माध्यमका विद्यार्थीहरूलाई दृष्टि रेखा र समानान्तर रेखा बीचको एंगल, दृष्टि रेखा र समानान्तर बीचको कोण नै हो उन्नतांश कोण पनि अवनति कोण पनि। तर यदि हामीले तलबाट माथि हेरेका छौं भने दृष्टि रेखा र समानान्तर रेखाको बीचको कोणलाई हामी उन्नतांश कोण भन्छौं। यदि हामीले माथिबाट तल हेरेका छौं भने, माथिबाट तल हेर्यौं भने दृष्टि रेखा र समानान्तर रेखाको बीचको कोणलाई भन्छौं हामी अवनति कोण। मैले अब यति भनिसकेपछि भाइ बहिनीहरूले बुझ्नु नि भयो होला र अब यहीसँग रिलेटेड केही प्रश्नहरू यहाँ हल गर्न गइरहेको छु र मैले प्राविधिक मित्रलाई प्रश्नको लागि स्लाइडमा फोकस गरिदिनको लागि अनुरोध गरेँ। Okay, question number 1. So once see the question. If the angle of elevation of the top of a tower from a point 100 meter away from its foot is 60 degree, find the height of the tower. नेपालीमा पनि मैले पढ्छु 100 मिटरको दूरीमा रहेको स्तम्भको टुप्पोमा हेर्दा उन्नतांश कोण 60 डिग्री हुन्छ। अब भाइ बहिनीहरूले यहाँ बुझ्नु पर्यो एंगल अफ एलिभेसन अथवा उन्नतांश कोण भन्ने बित्तिकै हामीले तलबाट माथि हेरेका छौं। यदि त्यस्तो हो भने उक्त स्तम्भको उचाइ पत्ता लगाउनुहोस्। यहाँबाट म फेरि त्यो प्रश्नहरू हजुरहरूले हेर्दै गर्नु होला, भर्सक सारै पनि राम्रो हुन्छ, सार्ने टाइम भयो भने। इफ द एंगल अफ एलिभेसन अफ द टप अफ अ टावर फ्रम अ point 100 मिटर अवे फ्रम इट्स फुट इज 60 डिग्री, हामीले टावर कति परबाट हेरेका छौं भन्दाखेरि टावरबाट 100 मिटर परबाट टावरको टुप्पोमा हेर्दाखेरि 60 डिग्रीको कोण बन्छ। फेरि म एकचोटि सम्झाएँ, टावरको टुप्पोमा ग्राउन्ड लेभलबाट कति टाढाबाट भन्दाखेरि चाहिँ टावरको फेदबाट 100 मिटर टाढाबाट टावरको टुप्पोमा हेर्दाखेरि उन्नतांश कोण एंगल अफ एलिभेसन इज फर्मड एट 60 डिग्री, उन्नतांश कोण 60 डिग्रीको बन्छ भने हामीहरूले टावरको हाइट निकाल्नु पर्ने छ। ओके, म फेरि केही सेड पछाडि यो फेरि स्लाइड म भाइ बहिनीहरूलाई यो प्रश्न देखाउँछु, त्यसको लागि अब हामी फिगर बनाऊ। ओके, लेट्स फोकस अन द बोर्ड। हामीहरूले एउटा स्तम्भको टुप्पो हेरेका छौं ग्राउन्डबाट र हामीहरूले हेर्ने बिन्दु जुन ठाउँमा बसेर हेरेका छौं त्यो स्तम्भबाट 100 मिटर टाढा छ। म पहिला यहाँ स्तम्भ बनाउँछु, यो स्तम्भ हो। स्तम्भ ग्राउन्डमा हुन्छ, इट इज अन द ग्राउन्ड। So I have drawn one ground surface and we are observing the top of the tower from this point. Suppose the point is A, this is B, it is C. यो पोइन्टबाट टावरको टुप्पोमा हेर्दा, अघि मैले भनेको कुरा सम्झिनुहोस् त, तलबाट माथि हेर्दा दृष्टि रेखाले होरिजेन्टल लाइन सँग बनाएको एंगललाई उन्नतांश कोण भनिन्छ। अब यहाँबाट टावरको टुप्पोमा हेर्दाखेरि दृष्टि रेखा यो बन्यो। दृष्टि रेखा भने चाहिँ एसी हो। यसलाई मैले सजिलोको लागि अपवार्ड एरो दिएँ, तलबाट माथि हेरेको, र यो दृष्टि रेखाले होरिजेन्टल लाइनसँग, होरिजेन्टल सर्फेससँग बनाएको एंगल कति डिग्री छ भन्दाखेरि यो नै हो एंगल अफ एलिभेसन। एंगल अफ एलिभेसन मिन्स उन्नतांश कोण 60 डिग्री छ। टावरको फेदबाट जुन पोइन्टबाट हामीले अवलोकन गरेका छौं त्यो पोइन्ट सम्मको दूरी छ 100 मिटर। नाउ in the question it is asked that find the height of the tower. अब टावरको स्तम्भको उचाइ पत्ता लगाउनु पर्यो भने चाहिँ BC को भ्यालु निकाल्नु पर्यो। हामीहरुको BC को भ्यालु हाइट अफ द टावर हो। AB भनेको अवलोकनकर्ता र टावरको फेदको दूरी भयो जुन 100 मिटर छ। अवलोकनकर्ताले A भन्ने बिन्दुबाट टावरको टुप्पो C मा हेर्दा उन्नतांश कोण तलबाट माथि हेर्दा 60 डिग्री को उन्नतांश कोण भयो भने हामीले ननापिकन कुनै पनि मेजरिङ डिभाइसहरु नाप्ने कुनै पनि डिभाइस युज नगरिकन प्रयोग नगरिकन हामीले हाइट एन्ड डिस्टेन्स अथवा समकोण त्रिभुजको
ट्रिगोनोमेट्रिक रेसियो त्रिकोणमितीय अनुपातको हेल्पबाट यसको ननापिकन हामीले हिसाब गरेर निकाल्न सक्छौं र यसमा अर्को एउटा कुरा के पनि छ भने हाइट एन्ड डिस्टेन्ससँग भनेको उचाइ र दूरीसँग सम्बन्धित सम्पूर्ण प्रश्नहरू समकोण त्रिभुजसँग सम्बन्धित छन् द ऑल प्रॉब्लम्स व्हिच आर रिलेटेड टु हाइट एन्ड डिस्टेन्स आर obviously related to right angle triangle. Instead of being right angle triangle, we are unable to solve such type of problem. अब यसमा BC भन्ने टावर भो, टावरको टुप्पो C भो, C भन्ने टावरको टुप्पोमा A भन्ने पोइन्टमा बसेको अवलोकनकर्ताले अब्जर्भरले हेर्दाखेरि उन्नतांश कोण दैट मीन्स एंगल अफ एलिवेशन 60 डिग्री बन्छ भने हामीहरूको यो राइट एंगल ट्रायंगल ABC मा हामी राम्ररी बुझौँ है राइट एंगल ट्रायंगल ABC मा 60 डिग्री इज द रिफरेन्स एंगल 60 डिग्री रिफरेन्स एंगल भयो भने रिफरेन्स एंगल भन्दा अपोजिट तिरको साइडलाई हामी परपेन्डिकुलर भन्छौं obviously it is 90 डिग्री 90 डिग्री को अपोजिट तिर भएको साइडलाई हामी हाइपोटेन्युस भन्छौं h भनेपछि सो त परपेन्डिकुलर र हाइट भएपछि AB भनेको बेस भो मैले भाइ बहिनीहरुलाई बुझाउन खोजेको कुरो के भने यहाँ हामीलाई बेस दिएको छ यो राइट एंगल ट्रायंगल इन दिस राइट एंगल ट्रायंगल बेस इज गिवन and perpendicular is asked. Now we have to recall that which trigonometric ratios gives the relation between perpendicular and base. Once again, which trigonometric ratios give the relation between perpendicular and base? कुन चाहिँ त्रिकोणमितीय अनुपातले लम्ब र आधारको बीचको सम्बन्ध गाँसेको हुन्छ जस्तै sin थीटा भन्नुभयो भने p by h आयो परपेन्डिकुलर र हाइपोटेन्युस आयो हामीलाई थाहा छ tan थीटा भनेको परपेन्डिकुलर बाइ बेस ओहो tan थीटा भन्ने त्रिकोणमितीय अनुपातले पो परपेन्डिकुलर र बेसलाई लम्ब र आधारलाई जोडेको हुँदो रहेछ अर्को cot थीटा भनेको b by p भनेपछि जम्मा 6 वटा त्रिकोणमितीय अनुपात मध्ये tan थीटा अथवा cot थीटाले परपेन्डिकुलर र बेसलाई जोडेको हुँदो रहेछ किन हामीले यो दुईटा मात्रै कुरो गर्यौं भन्दाखेरि सजिलो गरी बुझ्ने तरिका हामीलाई बेस दिएको छ टावरको हाइट स्तम्भको उचाइ निकाल्नु पर्ने भनेपछि परपेन्डिकुलर निकाल्नु पर्यो बेस दिएको छ परपेन्डिकुलर निकाल्नु पर्यो हाइपोटेन्युसको कुरो आएन त्यही भएर हामी बेस र परपेन्डिकुलर जेमा रिलेसन देखाउँछ जुन ट्रिगोनोमेट्रिक रेशियोजले जुन त्रिकोणमितीय अनुपातले रिलेसन देखाउँछ त्यो मात्रै हामी निकाल्छौं भनेपछि हामीले यसमा tan थीटा अथवा cot थीटा को कन्सेप्ट लाउनु पर्छ हामी सजिलोको लागि tan थीटा लाउँछौं तर भाइ बहिनीहरुले एउटा कुरा बुझ्नु पर्ने कुरा के छ भने मैले यहाँ कम्प्लिट गरेर देखाउँछु जहिले पनि हाइट एन्ड डिस्टेन्स उचाइ र दूरीसँग रिलेटेड प्रश्नहरु गर्दाखेरि यो BC के हो AB के हो यो कुन एंगल बन्यो ती सबै कुरा भाषामा लेख्नु पर्छ यु हैव टु राइट इन द ल्याङ्ग्वेज सो लेट मी राइट दिस वन्स फोकस अन द बोर्ड हियर लेट BC be the height of the tower, comma AB be the distance between observer and foot of the tower को फेद बाट अब्जर्भर सम्मको डिस्टेन्स AB भयो एंगल BAC यसलाई एकचोटी रिकल गरौँ त यो कुन एंगल बन्यो तलबाट माथि हेर्दाखेरि कुन एंगल बन्छ कुन कोण बन्छ उन्नतांश कोण दैट इज कॉल्ड एंगल अफ एलिवेशन सो एंगल BAC is an angle of elevation. So now AB it is given 100 meter, angle BAC given 60 degree, BC is the height of the tower which is not given we have to find the height of the tower so it is
part. So in right angled triangle, the name of the triangle is ABC. We have, so already I have discussed about this. Base is given, perpendicular is asked. One more time, base given, perpendicular is asked. Out of 6 trigonometric ratios, tan theta or cot theta give the relation between perpendicular and base. So either we have to use tan theta or cot theta as our simplicity. So for our simplicity, we use tan theta. Okay, let's start. In right angle triangle ABC, we have tan in the place of theta. This reference angle is given. So in the place of theta, I'll write tan 60 degree is equal to perpendicular by base. For easiness, I have written this formula. Here perpendicular is obviously BC, which is the height of the tower. BC भनेको स्तम्भको उचाइ हो, divide by base is AB. Or you better know that the value of tan 60 is root 3, root under 3 is equal to BC unknown, we have to find its value. AB already given 100 meter. Now let me do here, or the value of root 3 for the cross multiplication I have kept 1 in the denominator. So by cross multiplication, BC is equal to 100 root 3 meter. It can be written as answer, or you can convert this in the decimal form. 100 and root 3 means, let me do, root 3 is equal to 1.732. Dear students, root 3 is short, that's why its decimal is non-terminating and non-repeating. So I have written only 3 places of the value after decimal. Therefore, BC is equal to 1.732 into 100. 173.2 meter. So in the language we must write BC is the height of the tower. Already we have mentioned here BC is the height of the tower. So the height of the tower is 173.2 meter, and it is the answer. And you got the complete solution of this problem. If you have not written this language, then the problem will not be correct. So be aware of writing language. यो भाषा लेख्नै पर्छ, किनभने हामीहरूले आफ्नो तरिकाले बनाएको त्रिभुजमा राइट एंगल ट्रायंगलमा कुन पार्ट टावरको उचाइ हो, कहाँदेखि अब्जर्भरले अब्जर्भ गरे हो, अवलोकनकर्ताले कहाँदेखि अवलोकन गरे हो, त्यो सबै कुरा थाहा हुँदैन। त्यही भएर यहाँबाट हामीले खुलाउनु पर्छ यो कुराहरु। We have to mention this everything in the language. So here simply we have to understand that it is angle of inclination, base is given in the right angle triangle, perpendicular is unknown, base and perpendicular relation is given by tan theta or cot theta. So for simplicity we have applied tan theta in the place of theta as an reference angle. 60 degree is given, so tan 60 is equal to P by B, that is BC by AB. So root 3 is equal to BC by 100 meter. BC is equal to this calculation, and the height of the tower is 173.2 meter. Okay, dear students, now I have brought some questions for the homework. As much as possible you copy this question. भाइ विद्यार्थी भाइ बहिनीहरुलाई एउटा आग्रह के छ भने क्वेशनहरु कपी गर्न पाइएन भने पनि
आफ्नो टेक्स्ट बुक आफूले चलाइरहेको बुकबाट यो बेलासम्म त सबैले बुकहरू किनिसक्नुभयो होला, त्यसबाट पनि प्र्याक्टिस गर्दाखेरि हामीहरूले अरू प्रब्लमहरू पनि गर्न सक्छौँ र मलाई आशा छ यहाँहरूले सबै प्रब्लमहरू बुकको उसबाट गर्नुहुन्छ र आजदेखि हामीहरूको यो ट्रिगोनोमेट्री पार्ट यहीँ सकेको हुन्छ र 6 मार्कको क्वेसन एससीईको मोडेल अनुसार 6 मार्कको क्वेसन हामीहरूले यहाँ आज सिद्ध्याएका छौँ। थ्याङ्क्स फर वाचिङ, ह्याभ अ गुड डे, नमस्कार।